तपाईहरुले आफ्नो कुरा राख्नु भएको छ त्यसप्रति मेरो कुनै आलोचना टिप्पणी छैन पक्कै पनि हामीले कर प्रशासनलाई अर्थ मन्त्रालयलाई सरकारको समग्र संयन्त्रलाई अझ जनताप्रति उत्तरदायी बनाउनै पर्दछ त्यसको जिम्मेवारी लिनु पर्दछ त्यसकारणले यहाँहरुले भनेका कुराहरुलाई म सहर्ष स्वीकार गर्छु र यहाँहरुलाई धन्यवाद पनि दिन चाहन्छु इस कार्यक्रम में कर को नीति बारे कर को दायरा को बारे में व्यवसायी को व्यवहार र सेवा को अवस्था को बारे में प्रविधि युक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेशन को समस्या दक्ष जनशक्ति निर्माण का समस्या र कार्यशैली लगायत का विषय में समीक्षा गर्ने दिन नै हो आज त्यही समीक्षा भइरहेको छ यो राम्रो कुरा हो व्यवसायीहरुले व्यवसाय तपाईहरुकै खोटा यहाँ छन् तपाईहरुकै भनाई यहाँ छन् तपाईहरुकै भनाईमा के छ भने कर प्रशासन सुधार भइरहेको छ है राम्रो भइरहेको छ भन्ने टिप्पणी यही हुनुभएका प्रतिष्ठित व्यवसायीहरुको भनाई पनि रहेछ एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ खैर यी सुधार का कुराहरु हुन् यी सुधार का कुराहरुलाई फेसलेस एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु सकारात्मक कामहरु सुरु हुन्छन् त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन् सुरु हुनु राम्रो कुरा हो तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरुको अगाडि गर्न चाहन्छु यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ पुनरावलोकन भनेर के आउँछ तपाईका कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो है तपाईले आएको कति दिनमा त्यसलाई तपाईले कति दिनमा तर फर्पचुर गर्नु तपाईको सूची तासिन पर्छ भाइ तासिएको हुनु पर्छ म त हेर्न आउँछु पहिलो कुरा दोस्रो कुरा अहिले सम्म कर सम्बन्धी परेका उजुरीहरु राजस्व अनुसन्धानले आफ्नो ठाउँबाट फरफा गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो त्यो पनि मलाई जानकारी चाहिन्छ अदालतबाट कहिले पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है रिपोर्टमा सुनेको त्यो आउँदैन त्यो उतै कता सागर छ त कता जान्छ थाहा हुँदैन यो तथ्य हो के छ अवस्था राजस्व अनुसन्धानले त्यो रेकर्ड चाहियो आज जनतालाई भन्नु पर्यो यो सबै कुरा जानकारी गराउनुस् यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुस् राजस्व अनुसन्धानले कति आफूले फैसला गरे कति मुद्दा दायर गर्यो ती मुद्दा के भए सार्वजनिक गर्नुस् कर दिवसको अवसर आज गर्नुस् सार्वजनिक तपाईहरुले जनताले जान्नु पर्दैन यो कुरा यहाँ सुधार गर्न आवश्यक छ